वेलकम ब्याक क्विक सपोर्ट। तपाईहरुलाई स्वागत छ क्विक सपोर्टको यो नयाँ भिडियोमा। साथीहरु, आजको यस भिडियोमा म तपाईलाई चाहिँ मोबाइल स्क्रिनलाई कम्प्युटर स्क्रिनमा कसरी चेन्ज गर्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरु, Open the Play Store. प्ले स्टोरमा गइसकेपछि सिम्पली कम्प्युटर लन्चर भन्ने एपलाई चाहिँ तपाईले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि सिम्पली यो एपलाई चाहिँ ओपन गर्नु होला। मैले ओपन गर्न गइरहेको छु। केही समयले चाहिँ लोड लिन्छ। लोड लिइसके पश्चात तपाईले चाहिँ हेर्न सक्नुहुन्छ एकदमै कम्प्युटरको सेम लुक हेर्न सक्नुहुन्छ। कम्प्युटरमा जे कुराहरु देख्नुहुन्छ त्यही कुराहरु तपाईले चाहिँ मोबाइल स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। साथीहरु, हेर्नुस्, सबै कुराहरु जुन कुराहरु चाहिँ कम्प्युटर स्क्रिनमा रहेको छ त्यस्तै यो मोबाइल स्क्रिनमा पनि रहेको छ। तपाईले जे कुराहरु त्यहाँ गर्नुहुन्थ्यो त्यस्तै यहाँ आयो। हेर्नुस्, तपाईले चाहिँ दिस पीसी भनेर चाहिँ यहाँ दिएको छ। हेर्नुस्, सबै कुराहरु यहाँ देखाइएको छ। हेर्नुस्, सबै कुराहरु हेर्नुस् त तपाईको हार्ड डिस्कहरु जस्तै यहाँ देखाइदिएको छ सबै कुराहरु। र तपाईले चाहिँ मेनु बार हेर्न सक्नुहुन्छ। सम्पूर्ण मेनुहरु तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सबै कुराहरु सेम एकदमै कम्प्युटर जस्तै तपाईको फोनमा चाहिँ रहेको हुन्छ। र साथीहरु, अर्को कुरा के छ भने तपाईले चाहिँ रियलिटीमै कुनै पनि कुराहरु डिलिट गर्नुभयो भने तपाईको रिसाइकल बिनमा चाहिँ स्टोर भएर रहन्छ। यो पनि रियल रहेको छ। त्यसपछि साथीहरु, तपाईले चाहिँ कुनै पनि कुराहरु रियल कम्प्युटरमा गर्नुपर्ने कामहरु चाहिँ तपाईले मोबाइल स्क्रिनमा कम्प्युटरमा गर्नुपर्ने छ भने यसका लागि पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। साथीहरु, यसका लागि सिम्पली तपाईको चाहिँ मेनु बारमा जानु होला। मेनु बारमा गइसकेपछि तपाईको मोबाइलमा भएको क्रोम भन्ने एप रहेको हुन्छ। सिम्पली क्रोम भन्ने एपलाई चाहिँ एकैछिन क्रोमलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले सिम्पली साइडमा रहेको 3 डटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले पाउनुहुन्छ डेस्कटप साइट। डेस्कटप साइट पाउनुहुन्छ। सिम्पली यसको साइडमा रहेको बक्समा चेक गरिदिनु होला। चेक गर्ने बित्तिकै तपाईले चाहिँ तपाईको फोनमा भएको क्रोम ब्राउजर डेस्कटप मोडमा जान्छ। र त्यसपछि तपाईले कुनै पनि कुराहरु यहाँ सर्च गर्नुभयो, कुनै पनि कुराहरु काम गर्नुभयो भने त्यो चाहिँ तपाईको डेस्कटपमा गरे जस्तै हुन्छ। थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज।